यो जम्मा आनाको 1 लाखको भावले बिक्रीमा रहेको, कच्ची मोटर बाटोमा रहेको यो चिटिक्काको जग्गा रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। राम्रो गाउँ बस्तीहरू बसिसकेको छ, ठ्याक्कै यो कच्ची मोटर बाटो तपाईँले हेर्न सक्नुहुन्छ होइन। यही कच्ची मोटर बाटोमा टच भएको, पानी बत्तीको प्रशस्त मात्रामा सुविधा भएको ठाउँमा जम्मा आनाको 1 लाखको भावले बिक्रीमा रहेको यो जग्गा तपाईँले हेर्न सक्नुहुन्छ होइन। यही नै हो जग्गा चाहिँ, जग्गा बाटोभन्दा तल पनि छ, बाटोभन्दा माथि पनि छ, हल्का स्लोप टाइपको छ। हल्का स्लोप टाइपको भए तापनि तपाईँले यहाँनिर कृषि व्यवसाय गर्न सक्नुहुन्छ होइन, जुनसुकै व्यवसाय पनि गर्न सक्नुहुन्छ। अहिले लगानी गरेर पछि यहाँनिर होटल रिसोर्टहरू पनि बनाउन सक्नुहुन्छ होइन, या तपाईँले कालिजहरू पाल्न सक्नुहुन्छ, गाई बस्तुहरू पाल्न सक्नुहुन्छ, या खेती कृषिहरू पनि गर्न सक्नुहुन्छ। यो बाटो अहिले हालचालै खुलेको कच्ची मोटर बाटो रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ होइन। जग्गा चाहिँ स्टेप स्टेप गरेको बारीहरू रहेको छ है, तपाईँले हेर्न सक्नुहुन्छ होइन। स्टेप स्टेप गरेको बारीहरू रहेको छ, ठुलो पहिरोजाला भन्ने जस्तो ठाउँ छैन होइन। यो बारी रहेको छ, स्टेप स्टेप गरेको खेतीयोग्य नै जमिन रहेको छ। यहाँनिर तपाईँले सुन्तलाहरू लगाउन सक्नुहुन्छ, मजाले व्यापार बिजनेसहरू गर्न सक्नुहुन्छ। यो जग्गा कुन ठाउँमा रहेको छ, कहाँदेखि जाने, कस्तो जग्गा र जग्गा धनीकै सम्पर्क नम्बर राखिदिनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आजको यो बिक्रीमा रहेको जग्गा यही नै हो, हल्का स्लोप टाइपको जग्गा रहेको छ। स्लोप टाइपको भए तापनि निकै राम्रो जग्गा रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ होइन। बाटोभन्दा माथि पनि आफ्नै जग्गा रहेको छ, बाटोभन्दा तल पनि आफ्नै जग्गा रहेको छ होइन। दुई साइड नै आफ्नै जग्गा भएको हुँदा माथिको हल्का माटो खारेर यहाँ तलपट्टि ल्याएर राख्न सक्नुहुन्छ र यो एकदमै राम्रो जग्गा निस्किन्छ होइन। यो जग्गा तपाईँले टुक्रा टुक्रा प्लोटिङ गरेर पनि बेच्न सक्नुहुन्छ, या ढिक्कै किनेर कालिजहरू पाल्न सक्नुहुन्छ, गाई बस्तुहरू पाल्न सक्नुहुन्छ होइन, या कृषिहरू गर्न सक्नुहुन्छ। राम्रो जग्गा रहेको छ, हाइटमा रहेको छ, वरिपरिको सुन्दर भ्यू पनि देखिन्छ यहाँदेखि। एकैछिनमा देखाउनेछु तपाईँहरूलाई। यो कच्ची ठुलो मोटर बाटो रहेको छ है, लगभग टिपर हिँड्ने नै ठुलो बाटो रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ होइन। लगभग यो 15-20 फुटे ठुलो बाटो रहेको छ, टिपर मजाले हिँड्छ यो बाटो, त्यो भएर बाटोलाई पनि टेन्सन भएन, ढुक्क हुनुहोस् होइन। यस्तो खाले यो जग्गा रहेको छ, यो तलपट्टिको जग्गा रह्यो तपाईँले हेर्न सक्नुहुन्छ भने, यो माथिपट्टिको जग्गा रहेको छ, यस्तो खाले बाटोभन्दा माथि तल दुई साइड नै रहेको छ। ठ्याक्क तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ तलपट्टि होइन, कृषिहरू खेतीहरू तरकारीहरू मजाले गर्नुभएको छ। तलपट्टि हेर्न सक्नुहुन्छ, मजाले तरकारीहरू लगाउनु भएको छ होइन, मजाले उब्जाउ जमिन रहेको छ भन्दा पनि हुन्छ। स्टेप स्टेप गरेको बारीहरू रहेको छ, यस्तो खाले तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। यहाँदेखि टक्क यतापट्टि पर्छ होइन, पाखै नै पर्छ भन्दा पनि हुन्छ। यहाँदेखि यो माथिको पनि पऱ्यो होइन, माथि तल दुई साइड नै रहेको हुँदा निकै राम्रो निकै सस्तो जग्गा रहेको छ। जग्गा धनीलाई पैसाको समस्याले चलन चल्तीको मूल्यभन्दा निकै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। तपाईँहरू यो एरियामा आएर बुझ्न पनि सक्नुहुन्छ होइन, निकै सस्तो निकै राम्रो जग्गा रहेको छ र नजिकै गाउँ समाज बस्तीहरू बसिसकेको छ है। गाउँको बस्तीहरू मजाले बसिसकेको छ, पारितिर हेर्न सक्नुहुन्छ, राम्रो राम्रो घरहरू बनिसकेको छ, गाउँको बस्तीहरू मजाले बसिसकेको छ। यो जग्गामा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ भने बत्तीको पोल जग्गा माथि नै रहेको छ, बत्तीको लागि पनि सुविधा नै रहेको छ भने वडा कार्यालय नजिकै रहेको छ र गाविस नजिकै रहेको छ। ठुलो कच्ची मोटर बाटोमा रहेको यो आजको बिक्रीमा रहेको जग्गा हो, यो तपाईँले हेर्न सक्नुहुन्छ। ठुलै बाटो रहेको छ है, कच्ची मोटर बाटो रहेको छ, एकदमै ठुलो बाटो रहेको छ र यो स्टेप स्टेप गरेको बारी रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। तलपट्टि पनि स्टेप स्टेप गरेको बारीहरू रहेको छ र माथिपट्टि पनि हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। तलपट्टि 4 रो पनि जग्गा रहेको छ भने माथिपट्टि 6 रो पनि जग्गा रहेको छ। माथिपट्टिको माटो तपाईँहरूले काटेर होइन तल ल्याएर वाल लाउनु भयो भने माथि तल ब्यालेन्स मिल्छ, एकदमै राम्रो जग्गा देखिन्छ। अलिकति खर्च चाहिँ गर्नुपर्छ होइन, तलबाट सेरवाल उठाउने, माथिको खार्ने, माथिको माटो ल्याएर यहाँ तलपट्टि राख्दा निकै राम्रो जग्गा देखिन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो जग्गा तपाईँले जुनसुकै प्रयोजनको लागि पनि एकदमै राम्रो जग्गा रहेको छ। यहाँनिर तपाईँले टुक्रा टुक्रा प्लोटिङ गरेर बेच्छु भन्दा पनि मिल्छ होइन, या तपाईँहरूले कृषि गर्छु भन्दा पनि मिल्छ, कालिजहरू पाल्छु भन्दा पनि मिल्छ। निकै सस्तो जग्गा, नजिकै रहेको जग्गा रहेको छ, हाइटमै रहेको छ, यहाँदेखि वरिपरिको सुन्दर भ्यू हेर्न सक्नुहुन्छ होइन। यस्तो खाले जग्गा रहेको छ, ठ्याक्क तपाईँहरूलाई माथिको जग्गा पनि देखाएँ, तलपट्टिको जग्गा पनि देखाएँ होइन, निकै राम्रो जग्गा रहेको छ। अब तपाईँहरूलाई यो जग्गाको बारेमा सर र सम्पूर्ण जानकारी दिन चाहे, यो जग्गाको लोकेसन रहेको छ काभ्रे जिल्ला बुद्ध नगरपालिका वडा नम्बर 11 बिमिरेमा रहेको जग्गा रहेको छ। टोटल जग्गा 10 रो पनि जग्गा रहेको छ भने तलपट्टि 4 रो पनि र माथिपट्टि 6 रो पनि जग्गा रहेको छ।
तपाईँले पुरै 10 रुपियाँ पनि लिनुहुन्छ भने एकदमै मिलाएर दिनुहुन्छ, या तपाईँले तलपट्टिको 4 रुपियाँ मात्रै पनि लिन सक्नुहुन्छ, माथिको 6 रुपियाँ मात्रै पनि लिन सक्नुहुन्छ। यो कच्ची मोटर बाटो रहेको छ, लगभग 15-20 फुटे बाटो रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। मजाले टिपरिन्छ यो बाटो, होइन, तपाईँले हेर्न सक्नुहुन्छ यस्तो खाले जग्गा रहेको छ। यो जग्गामा पानीको, बत्तीको, गाउँ समाजको सुविधा रहेको छ। तपाईँले तुरुन्तै किनेर जुनसुकै व्यवसाय पनि गर्न सक्नुहुन्छ, या अहिले लगानी गरेर राखेर पछि निकै फाइदा पनि लिन सक्नुहुन्छ। निकै राम्रो जग्गा रहेको छ। जग्गाधनीले बताए अनुसार तपाईँलाई जस्ताको तस्तै सम्पूर्ण जानकारी राखिसकेको छु। पक्कै पनि मन पऱ्यो होला। यदि मन पऱ्यो भने सिधै मैले माथि जग्गाधनीकै सम्पर्क नम्बर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्। के तपाईँहरू आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ? अब ढुक्क हुनुहोस्, जिम्मा हामीलाई दिनुहोस्। तपाईँहरूले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ। हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौँ। हामी तपाईँहरूको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ, अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। या तपाईँहरू हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टिपर्पज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईँहरूको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ। सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ।